प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यका लागि मङ्सिर 4 गते भएको निर्वाचनको सुरक्षामा खटिएका 1,15,000 म्यादी प्रहरी अस्थायीलाई बिहिबार सरकारले विदाई गरेको छ। सरकारले उनीहरूलाई करिब 1.5 महिनापछि विदाई गरेको हो। नेपाल प्रहरीले गत असोज 30 गते 77 जिल्लाबाट 1,15,000 म्यादी प्रहरी भर्ना गरेको थियो। निर्वाचन सम्पन्न भएसँगै सरकारले म्यादी प्रहरीलाई धन्यवाद तथा प्रमाणपत्र सहित विदाई गरेको हो। विदाईसँगै म्यादी प्रहरीहरूले छोटो समयका लागि भए पनि राष्ट्रको सेवा गर्न पाएको भन्दै खुसी व्यक्त गरेका छन्। विदाईकै सिलसिलामा महानगरीय प्रहरी परिसर ललितपुरमा भेटिएका केही म्यादी प्रहरीहरूले रातोपाटीसँग आफ्नो अनुभव पनि साटेका छन्, आफ्ना योजनाहरू साटेका छन्। छोटो समय नेपाल प्रहरीको संगठनमा रहेर काम गर्दा आफूमा हुनुपर्ने अनुशासन, ठूलालाई सम्मान र सानालाई गर्नुपर्ने मायाको ठूलो पाठ सिक्न पाएकोमा उनीहरू दङ्ग देखिन्छन्। 40 दिन मात्रै भए पनि देशको सेवा गर्न पाइने लोभले म्यादी प्रहरी बनेकाहरूमा आर्थिक उपार्जनसँगै अनुभवको प्रमाणपत्रको लोभ पनि उत्तिकै देखिन्थ्यो। हेरौँ, उनै पात्रहरू अर्थात् जागिरबाट विदाईको हात हल्लाइरहेका म्यादी प्रहरीहरूसँग गरिएको छोटो मिठो कुराकानी। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अब हामीलाई अब अलिकति गर्वको पनि अनुभव भयो होइन, यो 40 दिने म्यादी को ड्युटी गर्दाखेरि अब नसोचेको नभोगेको अब एउटा एक्सपिरियन्स भयो हामीलाई होइन। धेरै दुर्गम ठाउँमा पनि गयौँ हामीहरू, अनि अब त्यहाँ चुनाव सफल बनायौँ। अब यो पुलिससँग एउटा यो पुलिसको एउटा पार्ट भएर हामीलाई काम गर्न पाउँदाखेरि धेरै गर्व पनि लागिरहेको छ, हामीहरू खुसी पनि छौँ। अनि एउटा नयाँ एक्सपिरियन्स पनि भयो, अब कस्तो हुँदो रहेछ पुलिस प्रशासनभित्र होइन, पुलिस सङ्गठनभित्रको अनुभवहरू एकदम रुल्स एन्ड रेगुलेसनमा बस्नुपर्ने एकदम राम्रो अनुभव रह्यो। हामीले हाम्रो एग्रिकल्चर खेती छ यो काभ्रेस्थली काठमाडौँमा, अनि त्यही अब अलिकति अफसिजन लागेको हुनाले अब केही गरिहालौँ न, अब नयाँ होइन, अब देशको सेवै जस्तो हो यो पनि होइन भनेर अनि यसो साथीभाइ मिलेर जोइन गरेको म्यादी। अब हाम्रो धेरै अलिक दुर्गम ठाउँमै थियो, टिका भएर भन्ने ठाउँमा थियो परेको होइन। अब हामीले लगभग 20-22 दिन चाहिँ बाहिर त्यहीँ बस्यौँ, अनि अब अहिले हाम्रो अब मतलब अब आउट हुँदैछ, अब खुसी लागिरहेछ अब घरमा भेट्न पाउँदाखेरि। अनि अब फर्किएर के गर्ने? फर्केर त्यही जोइन, त्यही हो हाम्रो कृषि नै हो, त्यसैलाई निरन्तरता दिने हो, त्यही हो। ए, मेरो नाम चाहिँ सागर रुका, मेरो घर चाहिँ कालीकोट मध्यपश्चिम मञ्चल पर्छ, र म चाहिँ अहिले यता थारकेश्वर नगरपालिका काठमाडौँमा एरियामा पर्छ। ए, मलाई चाहिँ एकदम नराम्रो फिलिङ भइरहेको छ। अब यतिका दिनसम्म साथीभाइहरूसँग धेरै घुलमिल भयो, अब त्यहाँ पनि अब साथीहरूसँग धेरै घनिष्ठ सम्बन्ध भयो, टाढा टाढा साथीहरूसँग चाहिँ मिजुल भयो, त्यसैले चाहिँ हल्का मलाई चाहिँ नराम्रो हल्का फिलिङ चाहिँ नराम्रो चाहिँ लागिरहेको मलाई। यो सबैभन्दा म चाहिँ यहाँ परेरीमा आएर परेरी म्यादी छोटो समयमा पनि म्यादी परेरी आएर पनि मलाई चाहिँ साह्रै खुसी लागिरहेको छ। त्योपछि त्योभन्दा पनि पहिला योमा चाहिँ हरेक कुरा रुल एन्ड रेगुलेसनमा हरेक कुराको खानेदेखि लिएर हरेक कुराको पनि ड्युटीको पनि रुल रेगुलेसन गर्नुमा मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ यो प्रशासन चाहिँ एकदम। म्यादी परेरी आउनुभन्दा पहिले चाहिँ म ड्युटी गर्थेँ उतातिर, उतिर बिल्डिङ साइडतिर। के को ड्युटी चाहिँ? घरकै हो, मालिक सेक्युरिटी नै? हजुर, सेक्युरिटीतिर। ए, उसको उमा चाहिँ मालिकको उमा अधीनमा रहनुपर्छ भने चाहिँ यता चाहिँ अब म चाहिँ देश र जनताको लागि गर्दाखेरि आफूलाई अलग नै गर्वको कुरा, धेरै गर्व लागिरहेको छ मलाई चाहिँ। अब चाहिँ घरमै फर्किनुहोस्। केही काम गर्ने? केही काम भन्दा पनि अब चाहिँ घरतिरै फर्केर चाहिँ घरमा चाहिँ हल्का खेतीपातीतिर किसानतिर बुवा मम्मीलाई सघाउने, अब कोही भाइ बहिनीहरू छन् भने पनि तिनीहरूलाई हामी म्यादी परेरी भयौँ अब तिमीहरू पनि चाहिँ यो लाइनतिर आऊ है, तिमीहरू पनि राम्रो छ गर्न सक्छौ, केही नभए पनि देशको लागि सेवा गर्नुपर्छ भन्ने चाहिँ सन्देश दिलाउनुहुन्छ सानातिना भाइ बहिनीहरूलाई चाहिँ। मेरो नाम नरिस सञ्जाल, घर चाहिँ अछाम, सुदूरपश्चिम अछाम। अहिले के गर्छु म्यादीमा भनेको, मेरो चाहिँ विदेश जान लागेको, अस्ट्रेलियाको भिसा लागेको छ, अनि त्यो भएको कारणले 1-2 महिना मेरो रेस्ट थियो बिचमा, अनि दसैँ तिहार पनि पऱ्यो, अनि त्यही भएर रमाइलो नि हुन्छ, अनुभव पनि हुन्छ, अनि आर्थिक पनि हुन्छ, सबै कुरा हुन्छ भनेर चाहिँ म्यादी भन्नकै आएको। यो चाहिँ कस्तो छ भने नि, मेरो बुवा आमाको सपना भनेको सरकारी जागिर खाने थियो नि त, अनि म्यादी प्रहरीमा आयो भने 40 दिनको अस्थायी रूपमा भए पनि सरकारी जागिर हुन्छ, नेपाल प्रहरीको जागिर हुन्छ भनेर चाहिँ अनुभवको लागि चाहिँ म आएको।
40 दिनमा त एकदमै राम्रा कुराहरू देखि नराम्रो सबै कुराहरूको चाहिँ अनुभव गर्न पाइयो धेरै नयाँ नयाँ साथीहरू भेटिए अनि गुरुबाहरूसँग सहकार्य गरेर यो नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेनाहरूसँग सहकार्य गरेर चुनाव चाहिँ गराउन पाइयो चुनाव कसरी गराइँदो रहेछ भन्ने कुराको पनि एउटा छुट्टै ज्ञान प्राप्त भयो एकदमै मेरो एकमुष्ट भन्नुपर्दा चाहिँ चुनावको यो अवधि मेरो म्यादी प्रहरीको 40 दिन अवधि एकदमै राम्रै नै रह्यो मेरो नाम चाहिँ दुर्णा लक्ष्मी कडेल म मेरो जन्म घर चाहिँ यता बागलुङ हो म हाल चाहिँ यता काठमाडौँ बालाजु बस्दै गरेको छु बाबा मम्मीसँग मेरो चाहिँ एउटा बाबा मम्मीको सपना थियो कि छोरीले एक दिन भए पनि सरकारी जागिरै खाइदियोस् भन्ने खालको सपना भएको भएर चाहिँ बाबा मम्मीको अस्थायी रूपमा भए पनि एउटा सपना सानो भए पनि पुरा गरौँ भनेर चाहिँ म म्यादी प्रहरीमा आएको एकदमै राम्रो भयो छोटो समय भए पनि धेरै साथीहरूसँग धेरै गुरुबाहरूसँग सहकार्य गर्न पाइयो सबैसँग राम्रो नराम्रोमा कस्तो नेपालको सिचुएसन कस्तो रहेछ र चुनाव गराउँदाखेरि कतिसम्म राम्रो या नराम्रो कसरी गर्नुपर्ने रहेछ नेपाल प्रहरीमा खटिसकेपछि आफूले देशको लागि काम गर्छु भनेर आइसकेपछि चाहिँ आफ्नो फ्यामिलीभन्दा पहिला सरकारको लागि सोच्नुपर्ने रहेछ हामीले जसरी भन्न सजिलो हुन्छ त्यसरी चाहिँ नहुँदो रहेछ देखावटी र भित्री रूपमा चाहिँ फरक हुँदो रहेछ यो एकदमै राम्रो छ मेरो चाहिँ अनुभव भयो साथीहरू छोड्दै गर्दा गुरुबाहरूसँग छुट्टिनु पर्दा त अलिकति नराम्रो त लागिरहेको छ भए पनि अब राम्रो साथीहरूसँग टचमा लाइफ टाइम पनि बसिन्छ अब नराम्रो साथीहरू नराम्रो छेन भनेपछि यहीँ बिर्सेर यहीँ जाने नै हो अनि राम्रो कुरा चाहिँ पछिसम्म याद भइराखेको हुन्छ ए अब चाहिँ मेरो एक एउटा सेमिस्टर बाँकी छ त्यसपछिको लागि चाहिँ मेरो भिजा आइसकेको छ हजुर मास्टरको लागि पहिला बाहिर जान्छु अनि मास्टर गरेर आइसकेपछि अब जसको लागि केही गरौँ भनेपछि मास्टर सकेपछि मात्र घर छोएको चाहिँ मेरो कर्ण सिंह थापा घर मेरो रामेछाप 40 दिनको अनुभव राम्रैसँग बित्यो हजुर अब प्रहरीको चाहिँ म्यादीमा जागिर खाना धेरै धेरै इच्छा थियो उमेरले कति पुग्नुभयो तपाईँ उमेर मेरो अहिले 52 वर्ष भयो हजुर मेरो उमेरको अन्तिम अन्तिम छेडामा देशको सेवा गर्नलाई धेरै धेरै मन थियो मलाई तर मेरो इच्छा पुरा भयो सर धेरै खुसी लाग्यो मेरो नाम चाहिँ बयानन्द राम हो म चाहिँ रौतहट जिल्लाबाट आएको हो म पहिलादेखि नै प्रहरीमा जागिर खान चाहन्थेँ यसपछि म चाहिँ म्यादीमा खासै भन्नुभएर म आएको अनुभव चाहिँ लिन आएको पछि म पनि गएर प्रहरी नै भनेर देशको सेवा गर्ने नै हो त्यही भएर म खासै म्यादीमा गर्न आएको अब अनुभव भन्नाले निकै नै राम्रो भयो अब आफूसँग आफूभन्दा सिनियरहरूको कसरी सरसम्मान गर्ने प्रहरीहरूमा के कसो हुँदो रहेछ भनेर सम्पूर्ण जानकारी पायो यहाँबाट हामीले योभन्दा अगाडि स्टुडेन्ट भएर जस 11 क्लासमा कन्टिन्यू स्टडी गरिरहेको थिएँ म चाहिँ त्यही भएर यहाँ फ्री टाइम भएर एक्सपिरियन्स गर्न म चाहिँ म्यादीमा आएको हो म चाहिँ अब जस पुलिसको भ्याकेन्सी खोलेपछि म पुलिसमा चाहिँ जस्ट ट्राई गर्छु म सकेसम्म आफूभन्दा बेस्ट दिएर यहाँ पुलिसमा जागिर खान कोसिस गर्छु नि मेरो नाम सञ्जय थारू घर बर्दिया हाल म काठमाडौँ बालाजुमा बस्छु म एनआर कलेज काठमाडौँमा नेपाल राम्रो पढ्छु ब्याचलर थर्ड इयर एक्जाम दिएर बसिरहेको छु एकदमै रमाइलो क्षण भयो अब यस पछाडि चाहिँ इन्स्पेक्टरको लागि म लड्छु भन्ने चाहिँ मेरो अठोट छ यसमै कार्यरत भएर चाहिँ म आउने एउटा सङ्कल्प गरिराखेको छु एकदमै आफ्नो राष्ट्रपट्टि चाहिँ सम्मान पाएको आफ्नो राष्ट्रलाई सेवा गरेको चाहिँ आफूमा अनुभूति हुन्छ एक प्रकारको चाहिँ प्राउड फिल हुन्छ भनौँ न सर्टकटमा भन्नुपर्दा यही हो मेरो चाहिँ दीपक परियार घर मेरो काभ्रे वडा नम्बर 8 तेमाल गाउँपालिका म्यादीमा चाहिँ मेरो रहरै हो एउटा रहरै भन्नु पऱ्यो होइन अनि त्यसमा नि अनि हल्का फुल्का मेरो घरबिरालीसी समस्याले पनि आएको म चाहिँ योभन्दा अगाडि गाडी साडी यसो ड्राइभरिङ सेभरिङ गर्थेँ ए रमाइलो एकदम खुसी अब कसरी आफूभन्दा ठुलोलाई कसरी सम्मान गर्ने आफूभन्दा सानोलाई कसरी आदर गर्ने त्यसमा चाहिँ राम्रो ज्ञान पाइदिरहेछ यसमा म्यादी प्रहरीमा अब गएर फर्केर अब जाँदाखेरि अब मेरो चाहिँ विदेश जाने सिलसिला छ अब विदेश जाँदाखेरि अब मेरो पनि अब 15-20 दिनको लागि भिसा आउने बेला भएको छ त्यसको लागि खुसी छु म सर मेरो नाम जमुना दरलामी मेरो घर चाहिँ गुल्मी अनि अहिले म नयाँ बानिसपुर बस्छु रमाइलो भयो मलाई के अरे पहिला पनि पुलिसमा के अरे जागिर खाने इन्ट्रेस्ट थियो अनि एकचोटि गएको थिएँ हाइट पनि नपुगेर फालिएँ अनि यसमा म्यादीमा एकचोटि ट्राई गरेको अनि नाम निस्क्यो अनि खुसी लाग्यो गर्व लागेछ म्यादीमा पास भएको कारण नमस्ते मेरो नाम मदन महर हो म डडेलधुरा जिल्लाबाट हो मेरो पहिलेदेखि नै सर नेपाल प्रहरी बनेर राष्ट्रको सेवा गर्ने लक्ष्य थियो तर पनि अब नेपाल प्रहरी चाहिँ मैले एक दुईचोटि ट्राई गरेको त्यसमा चाहिँ हुन सकिनँ त्यही भएर अब थोरै समयको लागि भयो नि नेपाल राष्ट्रको मैले सेवा गर्ने अवसर पाएको हुनाले
म म्यादी प्रहरीको लागि खटिन पुगेको छु। छोटो समयको अनुभव एकदमै प्राउड फिल नै भयो भन्नु पऱ्यो होइन। हामीले नेपाल राष्ट्रको छोटो समयको लागि भए नि सेवा गर्न पाइयो, विभिन्न प्रहरी गुरुबाहरूसँग भएर सहकार्य भएर काम गर्न पाइयो र एकदमै राम्रो पनि लाग्यो। देश र जनताको सेवा गर्नलाई आफू तल्लिन हुँदाखेरि के कतिको दुःख र सङ्घर्ष हुन्छ भन्ने कुराहरू पनि हामीले विभिन्न प्रकारको छोटो समयमा भए नि अनुभव लिन सकियो। एकदमै नराम्रो भइरहेछ, एकदमै नरमाइलो फिल भइरहेछ किनकि 40 दिनको लागि भए नि हामी एउटा म्यादी फ्यामिली भएर, हामी एउटा साथीभाइ भएर, हामी सबै एकजना साथमै भएर ड्युटी गरेको थियो। दुःख सुख जे भयो नि सँगै काटेको थियो, तालिमहरू गरेको थियो, विभिन्न गुरुबाहरूसँग टाढा भइरहनु पर्दाखेरि हामीलाई दुःख त लागेको छ, तर पनि समय र परिस्थितिको कारणले, हाम्रो छोटो समयको कारणले हामी टाढा भइरहेको छौँ। तर पनि ठिकै छ, सबै मेरो ब्याजी सबैहरूलाई, सबै साथीहरूलाई मैले मिस गरेको छु, सधैँ सधैँको लागि सम्झना छ, सधैँ सधैँको लागि मेरो गुरुबाहरूलाई सम्झिरहन चाहन्छु म। मेरो नाम राधिका हड्का हो, घर रामेछाप। म्यादीमा अब यस्तो टाइम पनि म्यानेज हुन्छ, त्यही भएर अनुभव त अब पछि पनि अब यस्तै हुन पायो भने त सधैँभरि यति छोटो समयमा यति लामो साथीहरू भेट्यो। राम्रो साथीहरू पनि छन्, नराम्रो साथीहरू पनि छन्। जाँदा अब साथीहरू उता परेको साथीहरू छुटिसक्यो, यहाँको साथीहरू चाहिँ अब आज भेट भयो, उनीहरूसँग खासै त्यस्तो केही छैन। अब त्यो त यस्तै अब म्यानेज अब धेरै कुराहरू हुन्छ नि त्यहाँभित्र, अब पढाइ यताउता त्यहाँभित्र रहेर कामहरू गर्दा चाहिँ अब म पहिले अब मलाई यस्तो लाग्थ्यो कि पुलिसहरू देख्दाखेरि अब यिनीहरूलाई अरूलाई थर्कायो, बस्यो, खायो, काम छैन जस्तो लाग्थ्यो। अनि त्यहाँभित्र आफू परेर आफूले गर्दाखेरि चाहिँ अब यस्तो गाह्रो हुँदो रहेछ उनीहरूलाई त्यस्तो भनेर अब आफूले भोगेपछि थाहा हुँदो रहेछ त्यस्तै हो। मेरो नाम राधिका जोशी, घर मैन कञ्चनपुर। ए अनि म्यादी हुनुभएको छ होइन, कति वर्षको उमेरमा म्यादी हुनुभयो? म 40। परिवारमा को को हुनुहुन्छ? बुढा हुनुहुन्छ, छोरा छोरी हुनुहुन्छ। छोरा 16 वर्षको छ, छोरी 15 वर्षको। ए के गर्नुहुन्छ छोराछोरी, पढ्नुहुन्छ अथवा? पढ्छन्, छोरा 11मा पढ्छ, छोरी 9मा पढ्छ। यो उमेरमा तपाईँ नेपाल प्रहरीको होइन छोटो समय भए पनि म्यादी प्रहरीमा भएर काम गर्नुभएको छ, अनुभव कस्तो रह्यो त? रमाइलो भयो। खास कि कसरी म्यादीमा जोडिनु भयो तपाईँ? ए फर्म खुल्याएको थियो, कहाँ कहाँबाट खबर सुनेर अनि म पनि फर्म भर्न आएको।